नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्रबानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी एउटा अति संवेदनशील विषयमा हामी गम्भीर छलफल गर्नेछौँ। पीडाको आँसु पिएर एउटा सङ्घर्षको जीवनयात्रा गरिरहनु भएका एक सांसदको कथा र व्यथा आजको प्रस्तुति रहनेछ। एउटा सांसदले आफ्नो जीवनमा यसरी पीडाका आँसु पिउँदै र डरको जीवन जिउँदै संसदभित्र भने साहसिक व्यक्तिको रूपमा एउटा अनुभव प्रस्तुति दिइरहनुभएका सांसद विन्ध्यवासिनी कंसकार आजको हाम्रो अतिथि हुनुहुन्छ। खास गरी उहाँको दैनिकी जीवनलाई अहिले पनि हेर्ने हो भने त्यो विगतको घटनाले यति त्रसित बनाउँछ कि आफू बसेको कोठाबाट संसद भवनसम्म पुग्न र संसद भवनबाट कहिलेकाहीँ सिंहदरबार र सिंहदरबारबाट गन्तव्यमा पुग्न पनि उहाँलाई डरको सामना गरिरहनु परेको छ। यो डरको सामनाको बावजुद एउटा युवा सांसदले संसदमा जति आफ्नो भूमिका देखाउनु पर्ने हो त्यति देखाइरहनु भएको छ र अहिले पछिल्लो समयमा एउटा चर्चित विधेयक पनि संसदमा दर्ता गराउनु भएको छ। जलन पीडित व्यक्तिको न्यायको लागि भन्दै गैर सरकारी विधेयक उहाँले संसद सचिवालयमा दर्ता गराउनु भएको छ। मुलुकमा जलन पीडितहरूले न्याय नपाएको गुनासो बढिरहेपछि र वर्षेनी यो घटना दोहोरिरहेपछि र बढ्दै आएपछि यसको उपचार असहज हुने, यसको उपचार पद्धति महँगो हुने र हामी सङ्घीय सरकारदेखि प्रदेश सरकार हुँदै स्थानीय सरकारको यो सयौँ सरकारहरू हुँदा पनि यस्ता पीडितले सहज न्याय नपाएको र उपचार समेत नपाएको अवस्थामा सरकारले विधेयक नल्याएपछि एउटा सांसदले व्यक्तिगत रूपमा गैर सरकारी विधेयकको रूपमा पेश गर्नु परेको अवस्था छ। आज हामी एकजना भुक्तभोगी एउटा पीडाको आँसु पिएर जीवन व्यतीत गर्दै गर्नुभएका सांसद विन्ध्यवासिनी कंसाकारसँग आज हामी जान्ने प्रयास गर्नेछौँ। यो उहाँको अनुभवमा आधारित यो संवाद हुनेछ र उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। स्वास्थ्य त ठिक छ नि तपाईँको? ठिक छ। अहिले चाहिँ तपाईँले एउटा साहस गर्नुभएको विषयबाट चाहिँ म सुरु गर्छु। जलन पीडितहरूको न्यायको लागि संसदमा तपाईँले गैर सरकारी विधेयक दर्ता गराउनुभयो, होइन? आफ्नै स्वविवेक थियो या कुनै सङ्घ संस्थाको दबाब थियो तपाईँलाई? यो मैले आफ्नै इच्छाले नै गरेको विधेयक हो, होइन? यसमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यजीहरू पनि हुनुहुन्छ, अरू मान्यजीहरूको पनि सपोर्ट लिएर र हाम्रो वकिलजीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सपोर्ट लिएर विधेयक मैले तयार पारेर दर्ता गराएको छु। र चलन विधेयक अति नै संवेदनशील छ। यो चाहिँ हामीले हेर्छौँ भनेदेखि संसदमा जाँदाखेरि 275 हामी प्रतिनिधि सभा सदस्य छौँ। मलाई लाग्दैन कि त्यहाँ कसैको पनि आफन्त या परिवारजन जल्नुभएको छैन। कोही न कोही कुनै न कुनै तरिकाले जल्नुभएको छ। त यति व्यक्तिहरू, आफ्नो नजिकका व्यक्तिहरू पनि जलिरहँदाखेरि न सरकारले वास्ता गरे यो विधेयक लिएर आउनलाई, न त अरू कुनै मान्यजीहरूले नै गर्नुभयो। र मेरो संसदमा आउने प्रमुख कारण पनि यही थियो, मैले एउटा जलन विधेयक लिएर जानुपर्छ है भन्ने सोचले नै म आएको छु। तपाईँको स्वविवेक अन्तरात्मा र आफ्नै त्यो जलनको मनले ल्यायो कि तपाईँलाई तपाईँ जस्तै पीडितहरू को बारेमा चाहिँ एडभोकेसी गर्ने सङ्घ संस्थाहरूको दबाब पनि थियो कि यो विधेयक अब लानै पर्छ भन्ने? दबाब कसैको पनि थिएन। म स्वयं पनि जलन अब पीडित त भन्न मन लाग्दैन मलाई कसैलाई पनि। म आफूलाई पनि पीडित मान्दिनँ, म अरूलाई पनि पीडित मान्दिनँ। पीडा सहनुजेल पीडित हो, त्यसपछि त हामी एउटा सर्भाइभर हो नि त। अब पीडा छैन, अब कतै न कतै त छ, तर त्यो पीडा सम्झेर सधैँ बसिराख्यो भनेदेखि त हामीले केही पनि गर्न सक्दैनौँ नि। त्यही हिसाबले चाहिँ म पीडित चाहिँ मान्दिनँ, म सर्भाइभर भन्ने गर्छु। प्रभावित मात्रै भनौँ, प्रभावित भन्न, त्यो घटनाबाट प्रभावित होइन? हजुर। अब यो तपाईँले ल्याउनु भयो होइन, मेरो अन्तरात्माकै थियो र म राजनीतिमा आउनुको कारण पनि संसदमा यो सम्बन्धी विधेयक चाहिँ ल्याउनुपर्छ भनेर, कि योसँग यो जलनको घटनाबाट प्रभावितहरूलाई न्याय दिलाउने कानुन यसअगाडि थिएन र म नै त्यहाँ संसदमा गएर विधेयक दर्ता गरेर छलफलमा लगेर सम्भव भएसम्म बहुमतले पारित गराएर म कार्यान्वयनमा ल्याउँछु ऐन बनाएर भन्नेमा कानुनै नभएको त होइन, तर जलनकै लागि कानुन चाहिँ छैन।
हाम्रो देशमा कानुनकै कुरा गर्नुहुन्छ भने कसैलाई मटितेल खन्याएर जलाइन्छ, जिउँदै जलाइन्छ, कसैलाई तेजाब हानेर जलाइन्छ। पछिल्लो समयमा तेजाबको त कानुन बन्यो, तर तेजाबले मात्र जलेको जलन हो र अरू वस्तुले जलाएको जलन चाहिँ जलन होइन र दुखाइ त एउटै हुन्छ नि, जलन त एउटै हुन्छ नि। कानुन किन यसो विभेद चाहिँ किन गरियो? कानुन बनाउने बेलामा विभेद त गर्नु भएन र जल्दाखेरि मान्छे मरिरहेका हुन्छन्, कति मान्छेहरू मरिसकेका पनि छन् त्यो जलनको कारणले गर्दाखेरि। र जो बाँच्नु भएको छ उहाँलाई ज्यान मार्ने मुद्दामा लिएर गइन्छ। ज्यान मार्ने मुद्दा मात्रै हो त कानुन एउटा, त्यसकारण छुट्टै कानुन चाहियो, छुट्टै कानुन चाहियो नि। तपाईँको विधेयकले चाहिँ एसिड पीडितलाई मात्रै सम्बोधन गर्छ कि हर किसिमको जलनमा परेका, हर किसिमको जलनमा परेकालाई सम्बोधन गर्छ यो विधेयकले चाहिँ? हामीले एसिडको कानुन आएको छ त्यसलाई पनि समेटेका छौँ, रासायनिक पदार्थबाट हुने जलनहरूलाई पनि समेटेका छौँ। र कुनै पनि कारणवश जस्तो जलन भनेर कसैले घटना घटाएर भएको छ भनेदेखि धेरै जस्तो जलन हेर्नुहुन्छ भने दुर्घटनाले पनि भएको छ। त्यो दुर्घटनाले भएको जलन त राज्यले हेर्दैन नि त, तपाईँहरूको लापरवाही जन्यले भएको जलन हो, राज्यले किन हेर्ने भनेर अहिलेसम्म उहाँहरूको न चासो छ न केही छ। तर राज्यको नै नागरिक जलिराख्दाखेरि त राज्यको दायित्व बन्छ हेर्नलाई। एकतिर हामीले भन्छौँ युवाहरू देश छोडेर गइरहेका छन्, अर्कोतिर हेर्छौँ युवाहरू जलिरहेका छन्, युवा मात्र नभनौँ बच्चाहरू जलिरहेका छन्, बुढाहरू जलिरहेका छन्, महिलाहरू जलिरहेका छन्। देशमा केही छैन, किन बस्ने त देशमा? केही त गर्नु पर्यो नि। अवस्थाले मन जलिरहेकाहरू पनि छन् एउटा, अर्को चाहिँ फिजिकल्ली जलेका पनि छन्। मन जलेका र शरीर जलेकाको कुरा गर्नु पर्यो होइन। अब तपाईँले चाहिँ त्यो विधेयक दर्ता गरिसकेपछि आएका प्रतिक्रियाहरू चाहिँ के छ संसदभित्र र बाहिर? त्यो दर्ता गरिसकेपछि प्रतिनिधि सभाको सदस्यहरूले चाहिँ पोजिटिभ नै रेस्पोन्स दिइरहनु भएको छ व्यक्तिगत रूपमा। भेट्दाखेरिको अवस्था होइन, यो अति नै संवेदनशील विषय हो, तपाईँले राम्रो विधेयक लिएर आउनु भएको छ होइन, यसमा हामी तपाईँको साथ छौँ भनेर त भन्नु भइरहेको छ। तर आगामी अब राजनीतिले के भन्छ भन्ने कुरा मात्रै हो के हुन्छ भनेर, किनभने यो विधेयक त मैले आफ्नो लागि लिएर आएको होइन र अस्पतालमा बसिरहनु भएको उहाँहरूको लागि मात्र लिएर आएको होइन नि त, यो त सम्पूर्णको लागि लिएर आएको, सम्पूर्ण नेपाली नागरिकको लागि विधेयक लिएर आएको छु कि आगामी दिनमा कोही पनि नजलुन् र जलेकालाई तुरुन्तै उपचार पाउँ। हाम्रो नेपालमा हेर्नुहुन्छ भने जलन अस्पतालहरू प्राय काठमाडौँ केन्द्रित छन्, किर्तिपुर भयो, पाटन अस्पताल भयो, अनि टिचिङ बिर, लगभग सबै अस्पताल काठमाडौँ केन्द्रित नै छन्। प्रादेशिक अस्पतालमा जलन भएका व्यक्ति लिएर आउने बित्तिकै उहाँहरूले चाहिँ काठमाडौँ नै पठाइदिनुहुन्छ। बिपी कोइराला हस्पिटलमा पनि हुन्छ क्यारे होइन, तर हुन्छ, तर पनि 30%भन्दा बढी जलन भएको छ भने उहाँहरूले पनि काठमाडौँ पठाइदिनुहुन्छ, रिफर गरिदिनुहुन्छ तुरुन्तै। पछि यसको उपचार गर्ने अस्पतालहरू पनि कम ठाउँमा छ, त्यसकारण ठाउँमा भन्दा नि काठमाडौँ केन्द्रित छ, काठमाडौँ केन्द्रितै भनौँ होइन। हजुर, अब 77 जिल्लामा 76 जिल्ला त वञ्चितै जस्तो देख्यो होइन। तपाईँको विधेयकले चाहिँ यसमा प्राथमिकता दिएको चाहिँ के छ त, के माग गरिएको छ, त्यसमा के हुनुपर्छ भन्ने, के व्यवस्थाको लागि दबाब दिएको छ यो विधेयकमा? चाहिँ पहिलो चाहिँ हामीले के गरेका छौँ भने पहिला त उपचार पाउनु पऱ्यो, जोसुकै जुनसुकै ठाउँबाट जलेर जुनसुकै घटनाबाट होस् या दुर्घटनाबाट होस् या कसैले घटना घटाएर होस् जलेर आउनुभएको छ भनेदेखि पहिलो उहाँहरूले उपचार पाउनु पऱ्यो। कसरी भयो के गरी भयो त्यो पछिको कुरा हो, उहाँलाई केही टाइम दिएर उहाँहरूसँग एक्ज्याक्ट इन्फर्मेसन लिएर मात्र कानुनी कारवाही अगाडि बढाउने, तर सबभन्दा पहिला उपचार चाहियो, उद्धार चाहियो, त्यसको लागि हामीले लिएर आयौँ विधेयक। र उपचार र उद्धार भन्दै गर्दाखेरि चाहिँ उपचारको लागि सिधै काठमाडौँ पठाइने होइन, किनभने एउटा व्यक्ति जलिसकेपछि पहिलो
आठ घन्टाको समय जुन चाहिँ हुन्छ नि एकदम महत्त्वपूर्ण हुन्छ, त्यो आठ घन्टाको समय चाहिँ परिवारजनहरूले चाहिँ पैसा खोज्नमा लगाउँछन्। परिवारको कुनै व्यक्ति जल्दाखेरि त्यो पैसा खोज्नु परेन भनेदेखि त्यो आठ घन्टाको समयले त हामीले एउटा नागरिक बचाउन सक्छौँ नि। त्यो आठ घन्टा समय किन खेर पाल्ने? त्यसको लागि त राज्यले त्यो राहत कोष जुन हामीले भनेको छौँ, जलन राहत कोष भनेर भनेको छौँ, त्यो राहत कोषले चाहिँ उपचार गराउँछ। यो अहिले तपाईँले भन्नुभयो नि जलन राहत कोषको पनि तपाईँले विधेयकमा चाहिँ माग समावेश छ होइन, यो कुरा त तपाईँले संसदको विशेष समय या सुन्ने समय या बोल्न पाउने समयहरूमा बोलिरहेको छ, बोलिरहनु भएको छ, बोलिरहेको छ, सडकमा पनि तपाईँले यो आवाज चाहिँ उठाइरहनु भएको छ। अहिले तपाईँको संसदमा 15 महिनाको अनुभव छ होइन, कतिपटक जति उठाउनु भयो यो जलनको समय विषयमा? मैले 95% जलनकै विषय उठाएको छु, आफ्नो पालो मौका पाए कि मौका पाए कि जलनकै विषय उठाइरहेको छु र कुनै पनि कुरा दोहोरिएको छैन। तपाईँहरूले एकचोटि हेर्नुभयो हुन्छ, लिस्टिङ हेर्नु, रेकर्ड हेर्नुभयो हुन्छ, कुनै पनि घटना दोहोरिएको छैन र मैले बोल्दाखेरि हरेकचोटि छुट्टा छुट्टै जलनकै विषय तर छुट्टा छुट्टै विषयमा बोलेको छु। तपाईँले उठाएको आवाज संसदभित्र प्रश्नको रूपमा या मन्त्रीसँगको प्रश्नोत्तरको क्रममा सरकारले कतिपटक सम्बोधन गर्यो या गर्दै गरेन? प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल हुनुभएको बेलामा उहाँले एकचोटि सम्बोधन गर्नुभएको थिए, तर अन्य कुनै मन्त्रीज्यूहरूले चाहिँ सम्बोधन गर्नुभएको छैन यो विषयमा चाहिँ। एउटा सांसदले गम्भीर विषय उठाउँदाखेरि पनि सुन्ने समय होस् कि विशेष समय या अर्को समय होइन, कुनै पनि मन्त्रीले चाहिँ जवाफ दिँदो रहेन, फर्काउनु भएको छैन यो विषयमा चाहिँ। तपाईँलाई लागेको थियो यसको जवाफ आउँदैन होला भनेर? होइन, मैले त जवाबको अपेक्षा त गर्छु नि, मैले प्रश्न गरिसकेपछि त मैले जवाब पाउँछु भन्ने अपेक्षा त राख्नु पऱ्यो नि, मैले जवाब त पाउनुपर्छ भनेर त मेरो अधिकार हो त्यो, तर पनि जवाफ नपाउँदाखेरि त निराशा त हुन्छ नि, किनभने देशको लागि बोलिरहेको छु, देशको हितमा बोलिरहेको छु, जनताको हितमा बोलिरहेको छु, त्यो आवाज पनि नसुनिसकेपछि त अब त्यो प्रश्नको उत्तर नदिइसकेपछि त एउटा निराशा त आउँछ नि। निराशा भन्ने कि यसलाई के भन्ने, म निराशाको रूपमा उत्तर खोज्ने यसो छ, मैले तपाईँलाई अलिकति प्रष्ट गर्न चाहन्छु, उत्तर खोज्ने चाहिँ निराशै हुन्छ, उत्तर खोज्न त निराशै हुन्छ, तर त्यो निराशाबाट चाहिँ मलाई आशा एउटा चाहिँ जलन विधेयक लिएर जानुपर्छ है भन्ने आशा लागेर मैले विधेयक पनि छिटो छिटो तयार पारेर दर्ता गराएँ नि त। तपाईँलाई संसदमा प्रवेश गर्नुभन्दा अगाडि जुन घटनामा पर्नुभयो तपाईँ, त्यसपछि त तपाईँ सडकमा या जहाँ जहाँ हुन्छ त्यहाँ आवाज उठाइरहँदा संसदमा गयौँ भने त यो कुरा त अवश्य सुन्छन् होला, प्रधानमन्त्रीले सुन्छ, राज्यले सुन्छ, सिंहदरबारले सुन्छ भन्ने लाग्थ्यो नि होइन, तर त्यो त झुट रहेछ हगि? झुटै त भन्न मिल्दैन, सुन्न त सबैले सुनिरहनु भएको छ नि त, तर जवाफ आउँदैन, जवाफ आउँदैन, त्यति हो, सबैको कानमा परेको छ, सबैको ध्यानमा छ, बिन्दवासिनीको नाम आउने बित्तिकै उसले कुन मुद्दा उठाउँछ भन्ने कुरा सबैलाई थाहा छ, तर जवाफ पाउँदिनँ मैले। त्यो त यो विषय नउठ्दा पनि जलन पीडितहरूको समस्यालाई त राज्यले देखेकै छ नि, मन्त्री प्रधानमन्त्रीहरूले तर बोलेनन्, तर संसदभित्र अहिले तपाईँले सुनाइरहनु भएको छ तर पनि सुनेनन्, देखेर पनि नदेख्ने, सुनेर पनि नसुनेको जस्तो गर्ने, तर राज्यको एउटा यो ढङ्गको देखाउनलाई र सुनाउनलाई, सुनाउनलाई मात्र होइन अब जवाफ दिनलाई पनि विधेयक लिएर आएको छु। यो चाहिँ तपाईँले तपाईँको पार्टीलाई नै एउटा ट्याग छ के, यो स्टन्टबाजी पार्टी रासोपा भन्छन् होइन, तपाईँको पनि यो विधेयक ल्याउनुमा चाहिँ एउटा बिन्दवासिनीको एउटा स्टन्ट हो कि भन्ने पनि त्यो एङ्गलबाट प्रश्न सोध्यो भने गलत हुन्छ कि सही? अब यसो छ, पुरानो पार्टीले त्यही काम गर्दा स्टन्ट हुँदैन, हाम्रो पार्टीले त्यही काम गर्दा स्टन्ट भनेर देखिसकेपछि त यसमा उत्तर मैले दिने कसरी दिने भन्ने कुरा हुन्छ, र यो स्टन्ट मैले यो विधेयक लिएर जाँदा स्टन्ट कसरी हुन्छ? संसदमा तपाईँको 15 महिनाको अनुभव छ होइन, संसदमा विधेयकहरू जाँदाखेरि कसरी गइन्छ, कसले लान्छ र त्यसको पारित गर्ने र पास गर्ने प्रक्रिया के छ त तपाईँलाई राम्रै थाहा छ नि। तपाईँ अहिले प्रतिपक्षी दलमा हुनुहुन्छ, सङ्ख्या कम छ, सत्तापक्षमा कङ्ग्रेस र एमाले छ, सङ्ख्या बढी छ, पास गर्नको लागि कुनै पनि विधेयकको लागि बहुमत चाहिन्छ, बहुमत चाहिन्छ, तपाईँको पार्टीको 21 सिट छ। यहाँ सुन्नुहोस् न, तपाईँले गैर सरकारी विधेयक देखिरहनु भएछ, राष्ट्रिय स्वतन्त्र पार्टी देखिरहनु भएको छ, यो विधेयक के को लागि बनेको कुरा त देख्नुभयो होला नि त, नामैले प्रष्ट छ पहिलो कुरा त, र यो विधेयक मानवताको विधेयक हो। त्यो तपाईँको दाबी भयो होइन, सब बुझ्नेले चाहिँ मानवताको नै हो,
अहिले चाहिँ तपाईको दाबी हो पेश गर्दाखेरि चाहिँ मेरो दाबी त छदैछ तर पनि व्यक्तिगत रूपमा तपाईले सोध्नुस् न कसैलाई पनि यो विधेयक के को लागि हो भनेर पढ्न त सबैले पढ्नु भयो होला वेबसाइटमा आइसकेको छ एकचोटि विधेयक पढिसकेपछि मलाई भन्नु विधेयक गलत हो र हो मैले छुट्टाएँ होला मैले जाने बुझे जति छ त्यति मैले राखेको छु विधेयकमा जति जाने छु जति बुझेको छु केही कुरा छुट्टेको छ भने संशोधनमा त आइहाल्छ नि भन्ने अपेक्षा पनि गरेको छु नि त विधेयक सही छ त्यो ल्याउनै पर्ने छ तर तपाईँले ल्याएको समय चाहिँ खराब छ जस्तो लाग्छ है गलत छ भनेर लाग्छ त्यो चाहिँ किन तपाईँहरू सत्तामा हुँदाखेरि सत्तापक्षमा हुँदाखेरि विधेयक आएन अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ कङ्ग्रेस र एमाले जस्तो ठुलो दल सत्तापक्षमा छ त्यसकारण गलत समयमा सचिवालयमा विधेयक दर्ता भयो कि समय कुनै पनि सही र गलत हुँदैन म तयारीमै थिएँ सकेसम्म सत्ता पक्षमै भएको बेलामा विधेयक लिएर जाउँ भनेर कोसिस पनि गरेको थिएँ तर पनि त्यति बेला कसले रोक्यो त्यति बेला रोकेको होइन हामी तयारीमै थियौँ तयारी भइसकेको थिएन तयारी हुन अलि समय लाग्यो मैले पहिले पनि भनेको थिएँ यो विधेयक तयार गर्दा गर्दा मलाई 7 महिना लाग्यो हामीले कुनै वकिललाई मुद्दा दिएर एउटा टपिक दिएर ल विधेयक तयार पारिदिनु न भनेर भनेका होइनौँ हामी आफै लागेका छौँ सर्वाभूहरूलाई भेटेर होइन सबैलाई भेटेर डक्टरहरूलाई भेटेर सम्बन्धित डक्टरलाई पनि भेटेका छौँ सङ्घ संस्थालाई पनि भेटेका छौँ हरेक निकायलाई भेटेर हामीले आफैले डाटा कलेक्ट गरेर विधेयक बनाएका छौँ वकिलहरूको पनि यसमा साथ र सहयोग त छँदैछ यसमा चाहिँ इनिसिएसन चाहिँ पार्टीभित्र पनि तपाईँले व्यक्तिगत रूपमा लिनुभयो कि अरूले चाहिँ लिएर तपाईँलाई चाहिँ दर्ताको लागि मात्रै अगाडि ल्याइएको होइन यो मैले नै लिएको इनिसिएसन रूपमा पार्टीमा पनि तपाईँले किन लिनुभयो भन्नेमा पनि अझ यो प्रश्न पार्न सजिलो हुन्छ है तपाईँ व्यवस्थापन विषयको विद्यार्थी होइन तपाईँले व्यवस्थापन विषयमा स्नातक गर्नुभयो होइन तपाईँ प्लस टू पढ्दै पढ्दाखेरिको अवस्थामा चाहिँ तपाईँ एसिडको आक्रमणमा परेर प्रभावित भएको होइन 11 वर्ष बितिसक्यो त्यो पीडा छँदैछ त्यतापट्टि जाउँला होइन एउटा व्यवस्थापन विषयको विद्यार्थीले एउटा विधेयक तयार पारिरहँदा तपाईँको पार्टीभित्र पनि कानुन जान्ने कानुनको राम्रो प्रवक्ता भनेर संसदभित्र र बाहिर अझ फेसबुकमा र सामाजिक सञ्जालमा चर्चा कमाएका कानुन ब्याकग्राउन्डका सांसदहरू पनि देखिन्छन् नि तर उनीहरूले नबनाएर तपाईँले नै बनाउँदा चाहिँ के जसलाई पर्यो उसैले चाहिँ गर्नुपर्ने रहेछ होइन साथ मैले अघि पनि भने साथ र सहयोग मैले सबैको लिएको छु नि त उहाँहरूले पनि सहयोग गर्नुभएको छ तर अगाडि म बसेको छु र व्यक्तिगत रूपमा मैले जलन भोगेको भएर पनि उहाँहरूको भनाइ के छ भने बिन्दुवासिनीले लिएर जानुपर्छ यो विधेयक मेहनत पनि गर्नुभएको छ हामीले साथ सहयोग अहिलेसम्म जसरी गरिरह्यौँ विधेयक बनाउनलाई हामी पछि पनि गर्छौँ र यो यसमा चाहिँ तपाईँले नै लिएर जानुपर्छ भनेर चाहिँ गर्नुभएको छ किनभने जलनको पीडा हामीले त तपाईँलाई बाहिरबाट देखेका छौँ तपाईँले त स्वयं भोग्नुभएको छ आफूलाई नभए पनि अरूको पनि पीडा तपाईँले बुझ्नुहुन्छ त्यस कारणले पनि तपाईँले लिएर जानुपर्छ भनेर उहाँहरूले भन्नुभयो त्यस कारण तपाईँ आफै अगाडि चढ्नु होइन एक त तपाईँ संसदमा नपुग्दाखेरि नै यो आउनुपर्छ भन्नेमा त्यो हुटुटी थियो होइन अर्को चाहिँ पार्टीले सपोर्ट गर्यो भने अझ म बलियोसँग लैजान्छु भन्ने थियो तर जे भए पनि समय त गलत छ नि होइन समय गलत छैन म समयलाई गलत मान्दिनँ किन गलत छ समय हामी सत्तामा नभएकै कारणले समय गलत हो त होइन नि अब यो दलीय सिस्टममा र संसदीय प्रक्रिया त त्यस्तै देखिन्छ सत्ता पक्षले लगेको जति पास विपक्षले लगेको जति सबै फेल यो विधेयक पास भयो भने के भन्नुहुन्छ समयलाई गलत मान्नुहुन्छ कि सही मान्नुहुन्छ त्यसो भए त म त तपाईँलाई बधाई दिन्छु भेटेर बधाई त छँदैछ आफ्नो ठाउँमा छ मैले समयको कुरा गरे खुसी तर छ यस्तो त खुसीको कुरा आफ्नो ठाउँमा छ बधाईको कुरा आफ्नो ठाउँमा छ तर पास हुन्छ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ आशावादी छु संशोधन सहित कि जस्ताको तस्तै संशोधन सहित त्यो आश्वासन छ आएको आश्वासन त नभनौँ तर मैले आशा राखेको छु तपाईँको पार्टीको सभापतिले केपी बाला भेट्नुभयो कि जस्तो हामी यस्तो विधेयक दर्ता गर्दैछौँ यसलाई अलिकति परिमार्जित गरेर तपाईँहरूलाई पनि जस आउने गरी पास गर्नुपर्छ भनेर सेटिङ भयो जस्तो उसले नै छैन अहिलेसम्म भेट्नु भएको छैन तपाईँले यो दर्ता गर्नु अगाडि र विधेयकको मसौदा तयार गर्दै गर्दाखेरि तपाईँले संसद नेपालको संसदीय इतिहासमा पनि हेर्नु होला होइन विगतमा अहिलेसम्मको यो प्रचलनमा चाहिँ विधेयकहरू आउँदाखेरि सरकारकै तर्फबाट अधिकांश आउँछ र केही गैर सरकारी संस्थाको तर्फबाट सांसदहरूले दर्ता गरेका विधेयकहरू पनि केही पास भएका छन् होइन अधिकांश फेल छन् तर केही औँलामा गर्न सकिने जति चाहिँ पास भएका छन् होइन विगतमा पनि त्यसकारण तपाईँ यसमा आशावादी हुनुहुन्छ आशावादी छु हजुर भनेपछि सत्तारूढ दलले पनि अहिलेको यो प्रक्रियामा चाहिँ
पोजिटिभली हेरेका छन् भन्ने बुझ्न पऱ्यो. व्यक्तिगत रूपमा पोजिटिभली हेरेका छन्, दलीय रूपमा के छ भन्ने कुरा मलाई पनि थाहा छैन. अब यो छलफलमा कहिले देखाउँछ त? हामीले प्रोसेस गरिरहेका छौँ. यो साउन 31 गते तपाईँले संसद सचिवालयमा दर्ता गर्नुभएको रहेछ होइन? त्यसको प्रक्रियागत त्यो दर्ता भएको विषयवस्तु म्याच्योर्ड हुन समय होला होइन? अथवा कार्यव्यवस्था समितिमा छलफल गर्नुपर्ने होला. कार्यव्यवस्था समितिमा कहिले छलफलमा जान्छ त्यसपछि मात्रै हुन्छ. अनि हाम्रो प्रमुख सचेतकले पनि यसलाई गम्भीर रूपले कुरा गरि नै रहनु भएको छ. प्रमुख सचेतक भनेको रासोपाको? रासोपाको. ए, प्रमुख सचेतक त छँदै हुनुहुन्छ, त्यसमा अझ ब्याकबोनको रूपमा उपसभामुखै हुनुहुन्छ नि इन्दिरा राणा मगर. कार्यव्यवस्था समितिमा छलफलको लागि त दबाब दिनलाई होइन, उहाँ पार्टीगत पर्नु भएन नि त. उपसभामुख त हुनुहुन्छ नि. उपसभामुख त हुनुहुन्छ तर पार्टीगत पर्नु भएन नि त. उहाँलाई त पार्टीगत रूपमा त हेर्नु भएन उपसभामुखलाई त. लभिङ गर्नलाई सजिलो छ नि भनेको प्रमुख सचेतक हुँदाहुँदा अब उहाँले लभिङ गर्नु पर्ला जस्तो पनि लाग्दैन. तर पनि मलाई चाहिँ तर गर्नुहोस् भन्छौँ है होइन, गर्नुहोस् पोजिटिभ हो, त्यो चाहिँ पोजिटिभ हो. मलाई चाहिँ जहाँबाट लाग्छ सभामुखले पनि पोजिटिभ रूपमा नै लिनुहुन्छ यो विधेयकलाई, मैले आशा गरेको छु त्यसको लागि पनि. तपाईँले हेर्दाखेरि चाहिँ विगतमा दर्ता भएका गैर सरकारी विधेयकहरू चाहिँ कति पास भएका रहेछन्, कति जति? दुईवटा सायद, तिनवटा त, दुईवटा कि तिनवटा छ, तिनवटा त छ. जस्तो गाँजा सम्बन्धी भयो होइन, केही छ अपाङ्गता सम्बन्धी भयो, मानवाधिकार सम्बन्धी पनि हो कि जस्तो लाग्छ. दुई तिनवटा चाहिँ मजासँग पास भएको छ है. अब भन्नुहोस् त, तपाईँले यो विधेयकको नाम के दिनुभएको छ? चलन सम्बन्धी गैर सरकारी विधेयक, गैर सरकारी विधेयक भनिन्छ त्यसको लागि. यदि यो विधेयक चाहिँ संसदले पारित गर्यो भने न्याय पाउने वर्ग को हुनेछ? न्याय पाउने वर्ग जलेर आएका व्यक्तिहरू नै हुनेछन्, ती जनताहरू नै हुनेछन्, उनका परिवारहरू पनि, उनका परिवारहरू पनि हुन्छन्. किनभने जलिसकेपछि उपचार खोज्नलाई उहाँहरू कतै जानु पर्दैन. र डब्लुएचओको 2006 तथ्याङ्क हेर्नुहुन्छ भनेदेखि 60,000-65,000 मान्छे नेपालमा जल्छन्. नेपालमा कि विश्वमा? नेपालमा जल्छन्. नेपालमा मात्रै डब्लुएचओको तथ्याङ्क अनुसार 65,000? हजुर, 2006 2006 तथ्याङ्क अनुसार. भने अहिले कति चाहिँ होला नि त? त्यही तथ्याङ्क अनुसार हेर्नुभयो भनेदेखि त वर्षौँ नै 65 बढेकै देखिन्छ. अहिले किनभने तथ्याङ्क रूपमा वर्षेनी नै बढिरहेको छ, 6 मा 65,000 भनेपछि त डेफिनेटली त्यो बढेकै हुन्छ, बढेकै हुन्छ. तर अस्पतालको डाटा हेर्नुहुन्छ भने 1200-1300 मान्छे मात्र अस्पताल पुगिरहेका छन्. यो विधेयक आयो भनेदेखि र उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ उपचार पायौँ भनेदेखि 1300 मात्र किन, ती 65,000 मान्छे पनि आउँछन् नि त दर्ताको प्रक्रियामा. आउँछन् आउँछन् उपचार गराउँछन्. मैले मलाई त राज्यले हेर्छ म उपचार गराउनु जानुपर्छ भनेर त आउँछन् नि. तपाईँले चाहिँ सङ्घमा मात्रै भएन प्रदेश र स्थानीय सरकारसम्म यसको प्राथमिक उपचारको व्यवस्था हुनुपर्छ भनेर विधेयकमा समावेश छ होइन? कोषको कुरा गर्दा चाहिँ त्यो कन्सेप्ट चाहिँ कस्तो हो नि, यो जलन राहत कोष भनेर जुन भन्नुभएको छ नि? यो जलन राहत कोष भनेर चाहिँ हामीले एउटा चाहिँ हेर्नु, पहिला सुरु त जलनको विभिन्न कारणहरू हुन्छ, दुर्घटनाले हुने, कसैले दुर्घटना घटाएर हुने, त्यो आफ्नो ठाउँमा छ. नेपाल आयल निगमको कारणले पनि भएको छ जलन, विद्युत प्राधिकरणको छ. अनि कसैले खाना पकाइरहनु भएको बेलामा त्यो तातो तेल पोखेर भएको छ, तातो पानी पोखिएर भएको छ. र सबभन्दा बढी जल्ने भनेको साना बच्चाहरू छन्, महिलाहरू छन् र वृद्धहरू छन्, सबैभन्दा धेरै. युवा छैनन् भनेर चाहिँ मैले भन्न खोजेको होइन, तर धेरै जसो उहाँहरू हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ. ती सबै हुँदै गर्दाखेरि अब यो राहत कोष कहाँबाट लिएर आउने त, सरकारले कसरी गर्छन् भन्ने कुरा छ. हामीले यसमा के समावेश गर्यौँ भने सुर्तीजन्य पदार्थहरूबाट केही पर्सेन्ट रकम उहाँले तिरिरहनु भएको ट्याक्सको केही पर्सेन्ट रकम, छुट्टै ट्याक्स उहाँले तिर्नु परेन, त्यो ट्याक्सबाट केही पर्सेन्ट रकम राहत कोषमा जम्मा हुन्छ. विद्युत प्राधिकरणले तिरेको केही पर्सेन्ट
पनि जम्मा हुन्छ नेपाल ऑयल निगमबाट पनि केही पर्सेंट हुन्छ त्यसले गर्दाखेरि थोरै थोरै अमाउन्टबाट कलेक्ट भएको अमाउन्टले नै हामीले जनतालाई राहत दिने हो त्यो सरकारले नै पुरै सरकारकै टाउकोमाथि हामीले थोपेका छैनौँ यो यति बराबरको चाहिँ कोष स्थापना हुनुपर्छ भन्ने छ कि कोष स्थापना भन्ने मात्रै यति प्रतिशतको छैन त्यो त अब कति आउँछ भन्ने कुरा छ नि त त्यहाँबाट हजुर हामीले त त्यो अमाउन्ट ठ्याक्क भन्न सक्दैनौँ कति छ के छ भनेर त्यो भने तत्कालको अवस्थामा चाहिँ उपचारको लागि सहज हुन्छ होइन हजुर अहिले चाहिँ धेरै जस्तो चाहिँ घटनापछि पैसाको जुहो गर्नपट्टि लाग्दाखेरि उपचारपट्टि कम ध्यान पैसाको जुहो गर्दाखेरि धेरै भइरहेको छ नि धेरैको ज्यान गयो होइन यो भयो भने चाहिँ धेरैलाई बचाउन सकिन्छ धेरैलाई बचाउन सकिन्छ हामी छोटो विश्राम लिन्छौँ फेरि जोडिन्छौँ यहाँलाई पुनः स्वागत छ धन्यवाद यहाँ युवा भएर हो कि निकै अलि आत्मविश्वासी पनि देखिनु भएको छ आशावादी पनि देखिनु भएको छ अघि हामी त पटक्कै देख्दैनौँ कि त्यो पारित होला पास गर्ला संसदले भनेर आफूले गरिरहेको काममा आशा नराख्ने त हुँदै हुँदैन पहिलो कुरा चाहिँ र कुनै पनि काम गर्दाखेरि आशा राखेरै काम गरिन्छ नि त मैले आशा नराखेको भए यहाँसम्म पनि आइपुग्दिनँ थियो होला आजको दिनमा र पछिल्लो समयमा मसँग जस्तो सुकै घटना भयो तेजाब आक्रमण भयो मैले आफ्नो जिन्दगीमा पनि आशा नराखेको भए आज तपाईँ मसँग यो अन्तर्वार्ता लिइरहनु भएको पनि हुँदैन थियो होला यो सही कुरा गर्नुभयो किनभने यो घटनाबाट प्रभावित भइसकेपछि एक त आत्मबलै कमजोर हुन्छ अर्को चाहिँ अनुहार छोपेर ढाकेर नचिनिने ढङ्गले अथवा कसैले मलाई नभेटोस् भन्ने त्यो मनस्थितिमा गुज्रेका हुन्छ नि होइन तर तपाईँले त्यो सबै त्यो सबै कुरा पार गरेर आएको छ पार गरेर एउटा साहस बटुलेर होइन हजुर म चाहिँ म जस्तै पीडितहरूको लागि न्यायको लागि बोल्छु भन्ने नै छ कि त्यो बोल्छु भनेर म सुविधा पाउने ठाउँमा पुग्छु भन्ने छ होइन म आज सुविधा पाइरहेको छु हिजो त पाएको थिइनँ नि त हिजो त सडकबाट आवाज उठाइरहेको थिएँ त सुविधा नहुँदाखेरि पनि सडकमा पनि त आवाज उठाएँ तपाईँसँगै आवाज उठाउनेहरू कति हुन्छन् छन् तपाईँ जस्तै कि तपाईँभन्दा फरकहरू पनि फरक भन्नाले कुन तरिकाले फरक सोध्नु प्रभावित कि अप्रभावित भन्न खोजेको प्रभावित अप्रभावित सबै छन् अघि हजुर कलेज पढेका साथीहरूले कति साथ दिन्छन् सँगै पढेकाहरू दिन्छन् उहाँहरूसँग अहिले त त्यो कन्ट्याक्टै छुटेको छ म आफ्नो कार्यव्यवस्थामा व्यस्त भइरहेको छु तर जिल्ला जाँदाखेरि उहाँहरूसँग पनि भेट्ने गरेको छु उहाँहरूको पनि साथ र सपोर्ट छ राम्रो काम गरिरहेको छ हामीले कहिले सोचेका थिएनौँ हामी सँगै एउटै बेन्चमा बसेर कलेज पढिरहेको सँगै खाजा खाएर बस्ने साथी आज संसदमा छ त्यो ठाउँमा छ हामीलाई धेरै खुसी लाग्छ भनेर भन्नुहुन्छ र तिमीले उठाइरहेको आवाजहरू जति छ नि त्यो एकदम जायज छ अझै पनि अगाडि बढ्नु भनेर उहाँहरूले पनि हौसला दिनुहुन्छ यो हौसला अझ बढोस् हामी पनि तपाईँलाई कामना गरिरहेका छौँ अघि तपाईँ मकवानपुर जिल्लाको हेटौँडा मेन रोडको बासिन्दा होइन बजारमै छ अघि बजारमै छ तपाईँलाई 11 वर्ष अघि त्यो एसिड आक्रमण हुँदा पनि तपाईँ घरमै हुनुहुन्थ्यो होइन पसलमा आफ्नै पसल चलाउँथ्यो आफ्नै पसलमा अघि तपाईँलाई चाहिँ चिनेकै व्यक्तिहरूले गर्यो होइन यस्तो हजुर जस्तो कति पहिला हुन्छ नि नचिनेको व्यक्तिले गर्छ कि भन्ने हुन्छ होइन तपाईँ चाहिँ चिनेकै व्यक्तिबाट यो परिस्थितिको सामना गरिरहनु भएको छ अघि तपाईँ त्यतापट्टिको हो भने फेरि रोइरहनु होला कि रुनु होला कि भनेर डर लाग्छ त्यस कारण तपाईँले प्रश्न गर्न सक्नुहुन्छ हजुर अब भन्नुहोस् त्यति बेला तपाईँलाई एक भारतीय नागरिक जो चाहिँ चिनजानको थिए होइन तपाईँभन्दा उमेरले कति फरक 8-9 वर्ष फरक थियो 8-9 वर्ष फरक त्यति बेला तपाईँलाई उसले चिन्दाखेरि चाहिँ तपाईँ कति 15-16 वर्षको म 19 वर्षको थिएँ 19 वर्षको प्लस टू पढ्दै हुनुहुन्थ्यो प्लस टू पढ्दै थिएँ म त्यतापट्टि अझै जान्न है यो त्यो खाटो बसेको घाउलाई धेरै कोट्याउनु हुँदैन भन्छन् अघि अब चाहिँ भन्नुहोस् त त्यसरी त्यो पीडकहरूको त त्यो तस्विर त आइरहन्छ नि आँखामा होइन अब पीडकलाई तपाईँले कानुनको कटकरामा न्याय मैले न्याय पाउने गरी अथवा म जस्तैले न्याय पाउने गरी भनेर तपाईँले आवाज बुलन्द गरिरहनु भएको छ होइन अहिलेको आजको दिनमा आउँदा 11 वर्ष भयो घटनापट्टिको न्याय पाउनुभयो तपाईँले राज्यको तर्फबाट यसो छ पहिलो कुरा त मेरो घटना ज्यान मार्ने उद्योगमा गइयो
त्यो बेलाको त्यो कानुन भएको कारणले गर्दा र छ वर्षपछि अपराधीलाई समातियो. समातिसकेपछि 8 वर्षको जेल भयो. क्षतिपूर्ति आफ्नो ठाउँमा छ, मैले पाएको छैन. र हिजो मात्र मैले खबर पाएँ कि क्याबिनेटबाट तपाईँको चाहिँ पास भएको छ निर्णय भन्ने कुरा. तर आधिकारिक पत्र मैले पाएको छैन अहिलेसम्म. आधिकारिक नपाएसम्म म चाहिँ केही पनि भन्दिनँ त्यसको बारेमा, किनभने कुनै पनि कुराको आधिकारिक नआएसम्म हो मैले पाएँ न्याय भनेर कसरी भन्ने प्रश्न उठ्छ, होइन? आफूलाई पनि विश्वास पनि लाग्दैन त्यसले गर्दाखेरि. र अर्को कुरा, कानुनकै कुरा गर्नुहुन्छ भनेदेखि, केही समय अगाडि सुस्मिता दास र सम्झना दासमाथि पनि तेजाब आक्रमण भएको थियो. र त्यहाँ आक्रमण हुँदाखेरि एकजनाको मृत्यु भयो. मृत्यु भइसकेपछि आक्रमण गर्ने व्यक्तिले 12 वर्ष सजाय भयो. ज्यान मार्नेलाई 12 वर्ष मात्र सजाय ठिक होला त कानुन? कमसे कम त जन्मकैदको सजाय त हुनुपर्छ. यो त जघन्य अपराध हो. कसैले मेरो अनुहार मात्र बिगार्ने सोचले त तेजाब आक्रमण गरेको होइन. जलाउने पनि, कुनै पनि वस्तुले जलाउने व्यक्तिले पनि उसको शारीरिक सुन्दरता बिगार्ने हिसाबले जलाउने होइन नि त. उसलाई मार्ने हिसाबले नै गर्छ, ज्यान मार्ने हिसाबले नै गर्छ. त्यस कारणले गर्दाखेरि त त्यो त जन्मकैदकोसम्म त सजाय हुनु पऱ्यो नि. 8 वर्ष 12 वर्ष सजाय दिएर त हुँदैन. त्यो त दिन र रात गरेर फेरि त्यसलाई आधीमा घटाइदिन्छन् होइन? मैले पनि त्यही सुनेको छु. फेरि हाम्रो त वर्षेनी गणतन्त्र दिवस आउँछ, फेरि त्यसमा आम माफी दिइन्छ पनि. फेरि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो गर्न पाइएन. अहिले तपाईँले प्रस्तावित यो मस्यौदा विधेयकमा चाहिँ दण्ड सजाय र क्षतिपूर्तिको व्यवस्थाबारे चाहिँ के उल्लेख गर्नुभएको छ त्यसमा? दण्ड सजायको कुरा पनि त छँदैछ, मैले भनिहालेँ. त्यो पछिल्लो आजीवनको कारावासको व्यवस्था हुनुपर्छ भन्ने भयो होइन? हुनुपर्छ भन्ने छ. अनि क्षतिपूर्तिको हकमा चाहिँ? क्षतिपूर्तिको हकमा घटना घटाएका छन् भनेदेखि क्षतिपूर्ति, आज म जसरी दौडिरहेको छु नि, पछिल्लो समयमा जसरी दौडिएँ होइन, आज त म यहाँ ठाउँमा यो पदमा भएको कारणले गर्दाखेरि पनि मैले आफ्नो फाइल क्याबिनेटसम्म पुर्याउने मौका पाएँ. तर ती सर्वसाधारण आम नागरिक कति दौडिन्छन्? एक त आफ्नो पीडामा उहाँहरूले त्यो पीडा कसरी कम गर्ने भन्ने हिसाबमा गइरहनुहुन्छ. जीवनयापन कसरी चलाउने समाजले स्वीकार्दैन. शारीरिक सुन्दरता बिग्रिसकेपछि समाजले स्वीकार्दैन, मलाई पनि स्वीकारेको थिएन. म आज पनि भन्छु, म यो ठाउँमा पुगेर होला मलाई आज समाजले स्वीकार्छन्, मलाई आज सबैतिर बोलाउँछन्. तर म यहाँबाट फेरि तल गइसकेपछि त मेरो पनि अवस्था त त्यही नै रहन्छ होला. त्यही नै भन्छन् नि त फेरि अरूले पनि. आजको दिनमा पनि त्यही भोगिरहनु भएको छ. हामीलाई काम दिँदैनन्, हामीले सिप सिकेका छौँ, त्यो सिपको हाम्रो कदर हुँदैन. तपाईँलाई चाहिँ यो सांसद हुनुभन्दा अगाडि तपाईँलाई समाजले अस्वीकृत गरेको अनुभूति हुन्थ्यो? हुन्थ्यो. म त 2-3 वर्ष नै लगभग मेरो अनुहारमा त्यो इन्फेक्सन नहोस् भनेर म ब्यान्डेज बाँधेर हिँड्थेँ. त्यो ब्यान्डेज मात्र होइन, म क्याप पनि लगाउँथेँ. त्यो क्यापमाथि एउटा सल पनि ओढेर हिँड्थेँ, किनभने म घाममा हिँड्नु हुँदैन, धुलोमा हिँड्नु हुँदैन, धुवामा हिँड्नु हुँदैन. त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बेलामा अलि धेरै नै प्रोटेक्ट गरेर हिँड्थेँ आफ्नो फेसलाई, आफ्नो शरीरलाई. आज पनि म घाममा हिँड्नु हुँदैन, म धुलो धुवा केहीमा पनि हिँड्नु हुँदैन, मिल्दैन. के एलर्जी हुन्छ त्यसले? स्किनमा इफेक्ट पर्छ, त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सन हुने चान्सेस बढी हुन्छ. अनि यसरी लाइटमा बसिरहँदा या हिँड्दाखेरि चाहिँ तपाईँलाई आँखामा कुनै समस्या हुन्छ कि हुँदैन? हुन्छ. म आँखा आज पनि देख्दिनँ सफासँग. म चस्मा त लाउँछु, तर चस्माले केही हदसम्म त ठिक छ, मलाई पढ्नसम्म ठिक हुन्छ, तर पनि टाढाको देखिँदैन. चस्मा फुकालिसकेपछि दमिलो नै देखिन्छ. कम्प्युटरमा बस्न पनि अप्ठ्यारै हुन्छ होला हगि? कम्प्युटरमा स्क्रिनमा अलि अप्ठ्यारै हुन्छ. अनि निदाउनलाई कति सहज छ? निदाउनलाई त सहज त सहज नै छ, तर त्यसमा पनि मैले एउटा मलम लगाएर, आँखामा मलम लगाएर सुत्नुपर्ने हुन्छ. किनभने यो छालाको जुन चाहिँ आर्टिफिसियल स्किन भनौँ न, हुन त मेरै शरीरको अरू कुनै भागबाट निकालेर छाला राखिएको हो. र उपचार मैले भने अघि पनि म अहिलेसम्म उपचार गराइरहेको छु. त
त्यो उपचार गराउँदा गराउँदाखेरि पनि यति यत्रो समयसम्म उपचार गराउँदाखेरि पनि मेरो आँखा अझै पनि खुल्ला हुन्छ सुत्ने बेलामा, र त्यो आँखाभित्र इन्फेक्सन नहोस् भनेर मलम लगाएर मैले सुत्नुपर्ने हुन्छ। सुत्ने बेलामा पनि आँखा चिम्मा हुँदैन? आँखा त्यति पुरै बन्द हुँदैन। ए भनेपछि तपाईँको त यो घटना भएको एघार वर्ष प्लसै भइसक्यो होइन? तपाईँ 11 वर्षदेखि आजको दिनसम्म पनि नियमितै उपचारमै हुनुहुन्छ? हिसाब गर्नुभएको छ उपचारमा कति खर्च गयो भनेर? 2013 त्यो अपराधी समातुन जेलसम्मको त हिसाब मैले बुझाएँ अदालतमा, त्यतिको हिसाब छ, त्यसपछिको हिसाब गरिएको छैन। त्यसपछिको हिसाब फेरि अब चाहियो भनेदेखि चाहिँ हामीले बिल फेरि निकालेर हिसाब गर्नुपर्ने हुन्छ के छ कसो छ भनेर। टोटलको चाहिँ हिसाब निकाल्न परेन हामी गरौँ न, अहिले दैनिक चाहिँ कति खर्च हुने रहेछ? दैनिक हजुर एक दिनमा भने मैले एक दिनमा त कसरी भनौँ, किनभने हाम्रो त क्रिम हुन्छ, मन्थली भन्छु म तपाईँलाई, मेरो उपचारको लागि मतलब मैले लगाउने औषधिमा मात्र लगभग 15,000-20,000 खर्च हुन्छ, किनभने मैले लगाउने औषधि नेपालमा पाइँदैन त्यति धेरै। यो चाहिँ दैनिकको कुरा गरेको के मन्थली ए मासिक 20,000 चाहिँ हुन्छ तपाईँको त्यो मलममा नै जाने रहेछ होइन? जान्छ। औषधि खानुपर्छ अझै? खाने औषधि पनि छ थोरै, त्यति धेरै त छैन, लगाउने बढी छ खानुभन्दा। अहिले हामी तपाईँलाई कुरा गर्दाखेरि तपाईँको त एसिडको त्यो आक्रमण भयो होइन, त्यो फेस जलन्थ्यो, अरू छालाहरू निकालेर गऱ्यो होइन, तपाईँलाई त्यति बेला चाहिँ कति महिना उपचार गर्नु परेको थियो अस्पतालमै राखेर? अस्पतालमै त म निरन्तर काठमाडौँमा चाहिँ 3 महिना बसेँ, जस्तो कि वैशाख जेठ असारसम्म बसेँ 3 महिना। त्यसपछि म यहाँ उपचार सम्भव नभएपछि मलाई इन्डिया रिफर गरिदिनुभयो डक्टरले। इन्डिया रिफर गरिसकेपछि त्यहाँ पनि कन्टिन्युसली 1.5 महिना जति अस्पतालमा बसेँ, किनभने यहाँको प्लास्टिक सर्जरी गरेको चाहिँ छालाहरू धेरै बाक्लो भइसकेको थियो, त्यो हावाहरू लागेर धुलो धुवाँहरू भइसकेको भएर, अनि त्यो छाला राखिरहँदाखेरि स्किनमा इन्फेक्सन हुने अझै बढी चान्सेस भएको भएर त्यो छाला फेरि फालेर फेरि अर्को ठाउँबाट छाला निकालेर फेरि मेरो प्लास्टिक सर्जरी गरियो। त्यहाँ लगभग 1.5 महिना बसेँ। त्यसपछि म कन्टिन्युसली 3-3 महिनामा चाहिँ अस्पताल जानु पर्थ्यो। भारतको अस्पताल? भारतमा त्यहाँ 3-3 महिनामा 3-4 वर्ष 3-3 महिनामा अस्पताल गएर मैले उपचार गराएँ। त्यसपछि अलि टाइम बित्दै गइसकेपछि 6-6 महिनामा गएँ, र अहिले म वर्षको एकचोटि जाने गर्छु। अहिले पनि जानैपर्छ है? जानुपर्छ। त्यही उपचार चाहिँ अहिले आजको दिनसम्म पनि काठमाडौँमा एकदमै अन्तर्राष्ट्रिय स्तरका अस्पतालहरू छन् या निजी या सरकारी भनेर दावी गर्छन् यो रिपोर्टहरू पेस गर्ने बेलामा। अब तपाईँ उता निको भयो भनेर चाहिँ उपचार गरेर आइसक्नु भयो होइन, अहिले चाहिँ त्यसलाई चाहिँ अब इन्फेक्सन नहोस् भनेर चाहिँ त्यसलाई चाहिँ बचावटको लागि उपचार गर्नु भएको छैन, अब त्यति गर्नलाई पनि काठमाडौँका या नेपालभित्रका अस्पताल मैले बुझेको त्यो सबै सक्षम रहनेछ? सक्षम भन्दाखेरि पनि मैले जुन लेभलको गराइरहेको छु उपचार अहिले त्यो लेभलको अझै पनि छैन आएको। मैले डक्टरहरूसँग कन्सल्ट गरेँ, किनभने मलाई पनि गाह्रो भइरहेको छ के अरे घरिघरि त्यहाँसम्म जान आउन, समयको पनि त्यति नै धेरै लिन्छ, त्यसले गर्दाखेरि चाहिँ नेपालमा सम्भव छ भने यहीँ गरौँ न भनेर हामीले सोचेका थियौँ। डक्टरसँग पनि कन्सल्ट गऱ्यौँ, विभिन्न धेरै डक्टरहरूसँग कन्सल्ट गऱ्यौँ हामीले, तर त्यो चित्त बुझ्दो उत्तर चाहिँ पाएनौँ। त्यसले गर्दाखेरि यहाँ नगरेर उतै गर्न चाहिँ मैले प्रिफर गरिरहेको छु अझैसम्म पनि। जस्तो अहिले चाहिँ भन्दाखेरि जलनसँग सम्बन्धित उपचार चाहिँ किर्तिपुरको अस्पताल पनि उत्कृष्ट छ भन्छन्, अथवा टिचिङको पनि छ भन्छन्, वीर हस्पिटलमा पनि त्यो छ भन्छन् होइन, पाटन लगायतको केही नाम छ होइन, त्यो उच्च भनेका ठाउँहरूमा पनि तपाईँको लेभलबाट चाहिँ तपाईँले गरिएको उता उच्च भनेको ठाउँमा यसो विश्वासको कुरा चाहिँ होइन, उच्च भनेको ठाउँमा चाहिँ उपचार नभएको होइन, नराम्रो पनि भन्न मिल्दैन। यहाँ अहिले जसरी बिरामीहरू आइरहनु भएको छ, जलेर आइरहनु भएको छ, उहाँहरूको लागि एकदमै राम्रो छ। मलाई जुन बेलामा जलन भयो नि त्यो बेलामा नेपालमा भइरहेको उपचार अहिले भइरहेको उपचार त्यो बेला भएको भए सायद म पनि इन्डिया जानु पर्दैन थियो होला। अहिले त मेरो प्लास्टिक र कस्मेटिक सर्जरी दुइटै सँगै सँगै चल्छ, दुइटालाई सँगै लिएर जानुहुन्छ म इन्डिया जाँदाखेरि।
अहिले तपाईँको फेस हामीले जुन देखिरहेको छ नि अहिले त राम्रो देखिरहेको छ होइन, यति आउनलाई कति पटक प्लास्टिक सर्जरी गर्नु पर्यो? धेरै पटक भइसक्यो, यो त कसरी मैले काउन्ट गरेर भन्ने, धेरै पटक भइसक्यो। ओहो, त्यो त पल पल एउटा मृत्युसँग जुधेको जस्तो, एउटा पीडासँग त जुधिरहनु पर्ने रहेछ नि। एकदमै यसरी पल पल त्यो पीडासँग जुधिरहनु पर्ने भएपछि अझ पनि तपाईँको आत्मविश्वासले कसरी भन्न सकेको कि म चाहिँ पीडित होइन है अब भनेर कसरी भन्न सकिरहनु भएको छ? म प्रेजेन्टमा बस्ने मान्छे हो, किनभने पछिल्लो समय जुन चाहिँ मैले 2-3 वर्ष आफ्नो घरमा बिताएँ नि, त्यो 4 वटा भित्ताको बिचमा बिताएँ, म डिप्रेसनमा गएँ, मैले सुसाइड गर्ने प्रयास पनि गरेँ तर मैले गर्न सकिनँ। र सबैभन्दा ठुलो रोल मेरो जिन्दगीमा चाहिँ मेरो मम्मी बुवाले खेल्नुभएको छ, मेरो परिवारले खेल्नुभएको छ, उहाँहरूलाई देखेर चाहिँ छुट्टै एउटा ऊर्जा आउँछ, किनभने आफ्नो छोरीलाई उहाँले एकचोटि होइन 2-चोटि जन्म दिनुभएको छ। यो मेरो दोस्रो जन्म भनेर म मान्छु। उहाँहरूप्रति मेरो पनि एकदमै नमन छ, एउटा छोरीलाई दोस्रो पटक जीवन दान होइन। तपाईँ परिवारको कति हुँ छोरी अथवा सन्तान? दोस्रो भनौँ, हामी 3 जना छौँ। 3 सन्तान? हजुर। तपाईँ दोस्रो छोरी? हजुर। जेठी कि कान्छी कि? मिडल, मेरो बिचको एउटी मात्रै छोरी बिचको। ए, अर्को दुइटा चाहिँ? एउटा दाई एउटा भाइ। ए, दाई भाइले गर्ने सपोर्ट चाहिँ कस्तो छ? उहाँहरूको नि सपोर्ट एकदमै राम्रो छ, त्यतिबेलादेखि आजको दिनसम्म सपोर्ट गर्नुहुन्छ उहाँले पनि। अघि भन्नुभयो नि म डिप्रेसनमा गइसकेको थिएँ र मैले चाहिँ सुसाइड गर्ने पनि प्रयास गरेँ। हजुर। कसरी रोकिने अवस्था सक्नुभयो? केले चाहिँ त्यस्तो आँट दियो फेरि, अर्को साहस चाहिँ कसले दियो फेरि? अर्को साहस भन्दाखेरि पनि डिप्रेसनमा जाँदाखेरि चाहिँ मैले युट्युबमा केही मोटिभेसनल भिडियोहरू हेर्ने गर्थेँ, अनि तर त्यो मोटिभेसनल भिडियोहरूले पनि त्यति धेरै इफेक्ट गर्दैन थियो कि जिन्दगीमा, त्यो लिएर आउनलाई काम गर्दैन थियो। र साहस भन्नुहुन्छ भने म फेरि पनि भन्छु, मेरो मम्मी बुवाले नै साहस दिनुहुन्थ्यो, किनभने म आफ्नो छोरीसँग त्यत्रो ठुलो घटना हुँदाखेरि अस्पतालमा सँगैसँगै बसिरहनु भएको छ, दिनरात बसिरहनु भएको छ, उहाँले आजको दिनसम्म पनि आँसु झार्नु भएको छैन। हो, अब मम्मी र बुवा दुईजना सँगै बस्दाखेरि रुनुभयो होला, आँसु झार्नुभयो होला, तर मेरो अगाडि आजको दिनसम्म उहाँहरूले कहिले पनि आँसु झार्नु भएको छैन। म त मेरो हिम्मत भन्दा नि उहाँको हिम्मतलाई म सम्मान गर्छु क्या, त्यो हिम्मतलाई सोचेर पनि मैले आत्महत्या गर्न सकिनँ। मैले आत्महत्या गर्नुको कारण पनि तपाईँलाई बताउन चाहन्छु, नगर्नुको होइन, आत्महत्या प्रयास गर्नुको कारण बताउँछु म तपाईँलाई। नगर्नुको कारण त मैले भनिसकेँ, म बाहिर बजारमा हिँड्थेँ, फेसमा पट्टी बाँधेरै हिँड्थेँ, समाजले धेरै थरीको टिका टिप्पणी गर्थे म माथि, एउटा महिलालाई उसको गल्ती बिना कसैले किन त्यता भान्छ, उसलाई किन रेप गर्छ भन्ने, गल्ती भएरै त गऱ्यो होला नि, बिना गल्ती त कसैले गर्दैन, 90% मान्छेले गलत भन्थे। तपाईँलाई नै गलत देखाए? सबैले गलत देखाए 90%, र जुन चाहिँ 10% मान्छे जुन चाहिँ मसँग ठोकिन आउँथे, जसलाई चाहिँ मेरो बारेमा थाहा हुन्थ्यो, त्यो 10% मान्छेको चाहिँ कुरा मैले सुनेर म अगाडि बढेको हुँ, 90% मान्छेको कुरालाई इग्नोर गरेर, र ती 90% मान्छेको नै कुरा सुनेर मैले आत्महत्या गर्ने प्रयास पनि गरेँ, र त्यो त एकदमै म आफूलाई नै म जस्तो कायर त कोही पनि रहेन है, आत्महत्या गरेर त के पाइन्छ जस्तो पनि लाग्यो। मेरो आमा बुवाले मेरो आफ्नो छोरी गुमाउनुहुन्छ, यति सबै कुरा पुरा गरेर पाल्नुभएको, 19 वर्षसम्म पाल्नुभएको छोरी गुमाउँदा आमा बुवालाई कस्तो लाग्छ? उहाँले बचाउनु त भयो नि, मलाई छोड्नु भएन, आज अस्पतालमा जान्छु हेर्नलाई, बिरामी हेर्न जान्छु, ती जलेका व्यक्तिहरू हेर्न जान्छु, जलन भोगेर बल्ल बल्ल अस्पताल आउनुहुन्छ, तर उहाँहरूसँग कुरुवा हुँदैन, अस्पतालले कुरुवा नभइकन मैले उपचार कसरी गर्ने भनेर प्रश्न गर्नुहुन्छ, वास्तवमा गाह्रो छ नि त, भोलि गएर
केही भइहाल्यो भनेदेखि अस्पताल जिम्मा लिन्छ त, अस्पतालले त कसरी जिम्मा लिने, ठाउँै छैन नि त जिम्मा लिने, उपचार त हामी गरिदिउँला पैसा पनि नलिउँला भनेर भन्नुहुन्छ कतिले। मानव सेवाकै आधारले पनि हामी उपचार गर्न तयार छौँ तर कुर्बा त आइदिनु पऱ्यो नि। त्यो सबै हेरिकन त साँच्चै नै म सम्मान गर्छु मेरो आमा बुवाको त, आमा बुवा मात्र होइन म आफ्नो दाजुभाइको पनि सम्मान गर्छु एकदमै एकदमै। किनभने परिवारले त्यति बेला आँसु नखसालिकन जुन ढाडस दिए सँगै रहे होइन, मेरो छोरी बाँच्नुपर्छ उसले पछि बाँचेर केही गर्नुपर्छ भन्ने त्यो अभिलाषा त उहाँले देख्नु पनि होइन तपाईँको आँखामा, त्यो साहस चाहिँ तपाईँमा पनि ट्रान्सफर भयो हजुर। एउटा चाहिँ मलाई सोध्न मन लागेको, जस्तो यो घटनासँग जोडिसकेपछि जब तपाईँ त अब अचेत हुनुभयो पछि त्यो घटनापछि होइन, त्यो पीडा थियो त्यो जलन थियो नि होइन, त्यसपछि तपाईँलाई अस्पताल लगे होइन, अस्पतालमा लगेपछि त त्यो यो शल्यक्रिया गर्दाखेरि त तपाईँलाई बेहोस बनायो होला नि सायद, छाला काट्ने टाँस्ने गरिन होइन। जब तपाईँ त्यो उपचारपछि चाहिँ अब तपाईँलाई चाहिँ उनीहरूले पट्टी खोल्ने या आँखा देख्ने भयो नि, होसमा आयो नि, होसमा आएपछि तपाईँको मुखबाट निस्केको पहिलो आवाज के थियो परिवारजनलाई या डक्टरलाई, सम्झना छ? मलाई सम्झना छ, पट्टी खोल्नुभन्दा नि त्यो आइसियुबाट निकालेर जब वार्डमा सिफ्ट गरियो नि, सिफ्ट गरिसकेपछि चाहिँ पहिलो त त्यो एसिडको असरले गर्दाखेरि मैले आँखा देख्न थिएन, मैले आफ्नो आँखाको त्यो पावर नै गुमाइसकेँ भन्ने कुरा मलाई फिल भयो। किनभने आँखा त मैले खोलेँ तर मेरो आँखा अगाडि अँध्यारो थियो, मैले केही पनि देख्न सकेको थिइनँ। र एउटा कुरा त्यो बेलामा दिमागमा के आयो भन्दाखेरि फिल्म धेरै हेर्ने गर्थेँ त्यो बेलामा, त्यसले गर्दाखेरि कुनै पनि व्यक्ति त्यो फिल्ममा देखाउँछ नि, अस्पतालमा गइसकेपछि अपरेसन गरेर आइसकेपछि म कहाँ छु भनेर हिन्दी सिनेमा देखाइन्थ्यो नि, त्यो प्रश्न उनीहरूले गर्थे र त्यो बेलामा मैले पनि त्यही प्रश्न गरेँ, बुवा म कहाँ छु भनेर, तिमीलाई यहाँ वार्डमा लिएर आएको छ भन न के भयो भनेर भन्नुभयो, मैले आँखा देखिनँ भनेर उहाँलाई भनिनँ। अनि त्यही पनि मैले भने तपाईँहरू कहाँ हुनुहुन्छ मेरो हात समाइदिनु न, कहाँ हुनुहुन्छ मैले भेटिनँ भनेर भने उहाँले आएर मेरो हात समाउनु भयो। हात समाइसकेपछि मनमा पनि शान्त भयो कि हो मसँगै हुनुहुन्छ, म नजिकै हुनुहुन्छ भन्ने कुरा चाहिँ। र आँखा नदेख्दाखेरि चाहिँ एउटा मनमा चाहिँ के लागेको थियो भने, मैले 19 वर्ष सबै कुरा देखेर आएको छु, मलाई मेरो आमा बुवाको अनुहार थाहा छ कस्तो देखिनुहुन्छ, दाजुभाइको अनुहार थाहा छ, त्यति मात्र नभए मैले आफ्नो पुरै परिवारलाई देखेको छु, मैले यो संसार देखेको छु, फुल कस्तो हुन्छ, हरियो रङ कस्तो हुन्छ, निलो रङ कस्तो हुन्छ, रातो रङ कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ, मैले देखेर आएको छु। र आँखा नदेख्ने समुदायको मान्छेहरूलाई म यहाँ हस्पिटलबाट निस्केपछि म भेट्न जान्छु, म अलि स्वस्थ भइसकेपछि र म उहाँहरूलाई मेरो अनुभव सुनाउँछु, यो कप तपाईँले छाम्नुहुन्छ, यो कप त यस्तो छ है, तपाईँले छामेर थाहा पाउनु भएको छ, मैले देखेको छु यो कप यस्तो यस्तो छ, म उहाँहरूलाई डिफाइन गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ त्यो बेलामा त्यो पोजिटिभ थिङ्किङ लिएर चाहिँ म अस्पतालकै बेडमा बसेँ, तर मैले मेरो परिवारलाई भनिनँ कि मैले देखिनँ भनेर। त्यो चाहिँ सुविचारित नभनेको कि मैले भन्न होइन, होसमा त आइसकेँ तर मैले भन्न सकिनँ त्यो बेलामा आफ्नो परिवारलाई, मैले आफैले सोच्थेँ त्यो चाहिँ उहाँ चाहिँ बढी पीडाबोध गर्नुहुन्छ आत्तिनुहुन्छ भनेर नभनेको हो या चाहिँ भन्नुपर्छ भन्ने नै बिर्सेको, भन्नुपर्छ भन्ने नै बिर्सेको पनि हुनसक्छ, त्यति धेरै याद पनि छैन होइन, त्यो धेरै समय पनि भइसक्यो, तर मैले भनेको थिइनँ यो यसलाई चाहिँ मैले यसरी लिएर जानुपर्छ है भनेर चाहिँ पोजिटिभली थिङ्क गर्थेँ र बुवाहरूले बोल्नुहुन्थ्यो, बुवाहरूको आवाज सुन्थेँ, बुवाहरूले पनि त्यस्तो नेगेटिभ कुरा कहिले पनि गर्नु भएन, त्यसले गर्दाखेरि चाहिँ मैले पनि कहिले पनि नेगेटिभ सोचेको थिइनँ त्यो बेलामा चाहिँ, मसँग यस्तो हुन्छ वा कुनै व्यक्तिसँग यस्तो घटना पनि हुनसक्छ भन्ने कुराको पनि आइडिया थिएन, हामीले किताबमा पढ्थ्यौँ, किताबमा पढे सबै कुरा सत्य त हुँदैन नि त। त्यो त्यसो भनेपछि नजिक बुवा आमा हुनुहुन्थ्यो, मेरो हात समाइदिनुहोस् भन्नुभयो होइन, त्यति बेला म कहाँ छु भनेर सोध्नुभयो होइन, त्यसपछि आइसियुबाट
जनरल वार्डमा भने आइसियुमा कति दिन राखेको थियो मलाई याद छैन याद छैन है त्यसपछि चाहिँ अर्को याद चाहिँ आएन तपाईँलाई जस्तो मलाई आक्रमण गर्ने त्यो मान्छेलाई कारवाही भयो कि भएन अथवा उसको बारेमा चाहिँ तपाईँको आयो कि आएन होइन बुवाहरूको कुरा सुन्दाखेरि सबै कुरा सुनिरहेको थिएँ नि त्यो भागिसक्यो यता भाग्यो उता भाग्यो अब त्यो प्रहरीहरूसँग नि कुरा गर्नुहुन्थ्यो अनि एटोरामै भएका साथीभाइहरूसँग कुरा गर्नुहुन्थ्यो भागिसक्यो भन्ने कुरा त थाहा पाइसकेको थिएँ मैले पनि अनि कसरी के सोध्ने र त्यो सोध्ने अवस्था नै थिएन हजुर पछि तपाईँले उसको कारवाहीको लागि चाहिँ कति दौडिनु पर्यो खोज्नको लागि म दौडेँ त्यसको लागि पनि म लगभग एक डेढ वर्ष दुई वर्ष जति घर बसेँ घर बसिसकेपछि यो बसन्तपुरको जुन घटना भयो नि त्यो घटना भइसकेपछि मैले आवाज उठाउनुपर्छ भनेर म आफै पनि स्वयं आफ्नो इच्छाले म बाहिर निस्केँ म हेटौडाबाट काठमाडौँसम्म आएँ मैले आवाज उठाउन त्यो बेलादेखि सुरु गरेँ यो म मात्र होइन अरू पनि छन् रहेछ अरूलाई पनि यस्तो घटना भइरहेको छ किन भइरहेको छ भन्ने कुरा पनि मैले प्रश्न उठाइरहेँ त्यो उठाइसकेपछि मीरा चौधरी हुनुहुन्थ्यो यहाँ बसन्तपुरको केस सल्भ गर्ने प्रहरी र उहाँको ट्रान्सफर त्यो बेलामा हेटौडामा पनि भयो हेटौडामा भइसकेपछि उहाँले नै बोलाउनु भयो मलाई फेरि जेन्डरको इस्युमा सेन्सिटिभ पनि हुनुहुन्थ्यो एसपी कार्यालयमा उहाँले बोलाउनु भयो मैले पनि त्योभन्दा अगाडि बुवालाई सोध्थेँ पछि पनि कि हो के भइरहेछ मेरो केस समाते कि समातेन पुलिसले के गरिरहेको छ भनेर पुलिसले गरिरहेछ तिमीले चिन्ता गर्नु पर्दैन भनेर बुवाले भन्नुहुन्थ्यो तर एसपी कार्यालयमा मीरा चौधरीज्यूले बोलाइसकेपछि म गएँ गइसकेपछि चाहिँ त्यहाँ के भयो यो केस त तपाईँको बन्द भइसकेको थियो मैले फेरि रिओपन गर्न थालेको छु होइन अनि तपाईँसँग केही डिटेल्स माग्नलाई मैले बोलाएको छु भनेर उहाँले भन्नुभयो मसँग भएको सबै डिटेल्स मैले दिएँ उहाँलाई र उहाँले फलो पनि गर्नुभयो अब के गर्नुभयो उहाँको प्रक्रिया अनुसार गर्नुभयो र त्यसपछि पनि म पटक पटक गइरहेँ त्यहाँ जाँदाखेरि पनि त्यो व्यक्ति भागि नै रहेको छ अहिलेसम्म समातेको छैन यताउति भनेर सुन्नमा आइरहेको थियो अहिले त पक्राउ परिसक्यो नि अहिले त पक्राउ परिसक्यो घटनाको कति पछि पक्राउ पऱ्यो छ वर्षपछि पऱ्यो नाम बिर्सिनु भयो कि याद छ अझै नाम याद छ दिलीप राज केसरी भारतीय नागरिक ऊ चाहिँ आवेशमा आयो भन्ने लाग्छ कि ऊ चाहिँ अपराधी नै हो भन्ने लाग्छ अहिले फर्केर हेर्दा अपराधी नै हो भन्ने लाग्छ आवेशमा आएर कसैले अर्काको जीवनमाथि हाल्दैन त्यो त अपराधी मानसिकता नै हो अपराधी मानसिकताले नै कसैले जलाउँछ कसैले मार्ने काम गर्छ नत्र त आवेशमा आयो भनेदेखि त मान्छेले दुई थप्पड हिर्काउँछ त्योभन्दा बढी त के गर्छ सम्झाउने प्रयास गरिन्छ सम्झाउने प्रयास गरिन्छ हजुर हामी समयको अन्त्यमा छौँ अहिले हामी चाहिँ प्रतिनिधिमूलक पात्रको रूपमा जलनको एउटा पीडामा रहेको सांसद युवा सांसद विन्ध्यवासिनी कंसाकारलाई एउटा प्रतिनिधिमूलक पात्रको रूपमा हामीले उपस्थित गराएर यो जलनसँग सम्बन्धितको एउटा पीडालाई हामीले उजागर गर्ने प्रयास गऱ्यौँ होइन तपाईँ जस्तै धेरै हुनुहुन्छ जो चाहिँ भाग्यले बाँचेकाहरू छन् कति त अस्पतालसम्म पुग्न नपाएर मृत्यु भएका परिवारहरू अझ कति पीडामा छन् होइन यस्तो घटनामा परेकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एक लाइनमा भन्नुपर्दा पहिला के गर्ने घटनामा परिसकेपछि पहिला के गर्ने कि पर्न नदिन गरिसकेपछि पर्न नदिनलाई त जनचेतना छ हामीले हरेक काम आफ्नो सुझबुझले गर्नुपर्ने हुन्छ हाम्रो छेउमा आगो छ भनेदेखि त्यो आगोबाट टाढा बसेर काम गर्नुपर्ने हुन्छ आगो बालिराख्दाखेरि चाहिँ आगो बलिराख्दाखेरि हामीले त्यो आगोलाई त्यतिकै छोडेर जान मिल्दैन हामीले पूजा गर्छौँ पूजा कोठामा दियो बालेर छोडिदिइरहेको हुन्छ पूजा कोठामा धेरै कुरा त्यस्तो हुन्छ जल्ने किनभने दियो बाल्ने त्यो तेल नजिकै हुन्छ सानो दियोमा त हामीले थोरै एउटा बत्ती र तेल हालेर दियो बाल्छौँ तर त्यो तेलको बट्टासँगै हुन्छ नि त्यो तेल घोप्ट्यो भने के हुन्छ त्यहाँनिर त्यो त हामीले हेर्दा सामान्य जस्तो लाग्छ होइन त्यो असावधानी हो नि त्यो पनि असावधानी हो पूजा कोठामा पर्दा झुन्डाइरहेको हुन्छौँ हामीले त्यो पर्दामा आगो लाग्यो भने के हुन्छ पुरै घरमा आगो लाग्छ त्यसले गर्दा सानो सानो कुरा चाहिँ हामीले हेरेर हिँड्नुपर्ने घटना प्रभावितको लागि चाहिँ एकदमै एक लाइनको कुनै सन्देश घटना प्रभावितको लागि चाहिँ हामीसँग हाम्रो जीवनमा धेरै किसिमको घटना हुन्छ हामीले आफ्नो चाहिँ
हौसला हार्नु हुँदैन, जीवन धेरै लामो छ। म भन्छु कसैले भन्नुहुन्छ जीवन सानो छ भनेर भन्नुहुन्छ, तर म भन्छु जीवन लामो छ भनेर। हरेस नखानुस् आत्महत्या सुसाइड गर्नेतर्फ सोच्दै नसोच्नु, चाहे जुनै सुकै कारण किन नहोस् आत्महत्या त गर्नु नै हुँदैन। किन गर्ने आत्महत्या, आफ्नो जीवन किन फाल्ने? त्यो आफैमा अपराध हो नि। अर्को आफै अपराध पछि सोचौँला, अपराध हो कि होइन भन्ने कुरा त पछि सोचौँला, तर आफ्नो जीवन किन फाल्ने आफैले? एकदमै राम्रो सन्देश, एकदम साहसिक युवा हुनुहुन्छ होइन। तपाईँको संसदमा यो साहसिक यात्रा अझ बढोस्, यो विधेयकलाई जसरी पनि पास गर्नुहोला हगि, लभिङ गर्नुहोला सत्तापक्षहरूसँग। एकदम अब जाँदा जाँदै अन्तिममा चाहिँ यति राम्रो बोल्ने, यति साहसिक युवा अहिले संसदले पाएको छ, नेपालको संसदले होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ कसरी आबद्ध हुनुभयो, अथवा चाहिँ यो विद्यार्थी कार्यकालमा कुनै पार्टीसँग आबद्ध हुनुभएको थियो र पछि यता आउनुभयो कि, अथवा कसरी आउनुभयो राष्ट्रपासँग चाहिँ? मलाई खास पहिला चाहिँ राजनीतिमा इन्ट्रेस्टै थिएन। किन इन्ट्रेस्ट थिएन भन्दाखेरि चाहिँ समाजमा जुन तरिकाले नेतालाई हेरिन्छ, नेतालाई गाली गरिन्छ, राजनीतिलाई हेरिन्छ, मेरो पनि त्यही धारणा थियो। त्यसले गर्दाखेरि चाहिँ राजनीति त जान सबै कुरा गरिन्छ, राजनीति त गरिन्न है भन्ने टाइपको सोच मेरो पनि थियो। तर चाहिँ म त्यो बेलामा कुमारी ब्याङ्कमा काम गर्थेँ, लगभग 2.5 वर्ष भएको थियो काम गरिरहेको। र त्यो 2.5 वर्षपछि चाहिँ मैले ब्याङ्कबाट बिदा मागेर उपचार गर्नको लागि फेरि पनि भारत गएको थिएँ। त्यो भारत जाँदाखेरि हाम्रो यो जलनको सेक्टरमा काम गर्ने सोसल एक्टिभिस्ट हुनुहुन्छ, उज्जवल विक्रम थापा हुनुहुन्छ, नाम सुन्नु नै भएको होला उहाँको पनि, उहाँलाई मैले अङ्कल भन्छु, उहाँले मलाई छोरी मान्नुहुन्छ। अनि उहाँले मलाई प्रस्ताव गर्नुभयो कि रवि लामिछाने चिन्छौ होइन भनेर। चिन्छु, केही समय अगाडि मात्र अन्तर्वार्ता लिनुभएको थियो हामीसँग, म लगायत अरू पनि हुनुहुन्थ्यो, उहाँसँग लिनुभएको थियो भनेर। उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी खोल्नुभएको छ। अनि त्यसपछि उहाँले चाहिँ मलाई पार्टीमा आउन आग्रह गर्नुभएको छ भनेर भन्नुभयो उहाँ स्वयंलाई, उज्जवलजीले। हजुर, तर मलाई मेरो क्षेत्र त्यो होइन, म राजनीति गर्ने व्यक्ति होइन, म त सोसल एक्टिभिस्ट हो, मैले तिमीहरू जस्तो धेरै बचाउनु पर्नेछ, धेरैको जीवनलाई चाहिँ सिक्योर गर्नुपर्नेछ, म यहीँ बस्छु, म यही काम गर्छु, तर मैले तिमीलाई मात्र सोध्न खोजेँ तिमी राजनीति गर्छौ भनेर। मैले उहाँलाई भने, अङ्कल मैले राजनीति त खै के गर्ने र भनेर मैले भने। अनि हुन्छ, म एकचोटि घरमा सल्लाह गरेर तपाईँलाई भन्छु नि भनेर भने। बुवा मम्मीसँगै हुनुहुन्थ्यो, बुवासँग सल्लाह गरेँ, यसो अङ्कलले भन्नुभएको छ के गरौँ भनेर। बुवाले पनि कुरा गर्ने, राम्रो हो अफर चाहिँ, तर मलाई राजनीति आउँदैन नि त बुवा, मलाई राजनीति गर्न आउँदैन, के गर्ने, मलाई राजनीतिको बारेमा केही पनि थाहा छैन। बुवाले पनि एकछिन सोच्नुभयो, हामीले टाइम लिएको मात्र थियौँ सोच्ने। त्यसपछि रवि दाईको फोन आयो, बिन्दवासी नै मलाई चिन्यौ भनेर, मैले नम्बर सेभ गरेको थिएँ उहाँको, अनि हजुर चिने दाई भनेर भने। मैले यसरी पार्टी स्थापना गरेको छु, तिमीलाई मैले राजनीतिमा लिएर आउन खोजेको छु, अब राजनीति गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ, तिमीमाथि यत्रो घटना भयो, अब अरूको लागि आवाज उठाउनुपर्छ तिमीले, हिजो सडकबाट उठाइरहेको थियो, अब सदनबाट आवाज उठाउनुपर्छ भनेर उहाँले धेरै कुरा भन्नुभयो, प्रोत्साहन पनि गर्नुभयो। अनि त्यति भनिसकेपछि मलाई पनि के लाग्यो भने, हो हिजो त म सडकबाट उठाइरहेको थिएँ, केही मिडियाले कभर गर्थेँ, र यो मिडियामा आउने विषय मात्र होइन नि त, राज्यले पनि त हेर्नु पऱ्यो, राज्यको काम हो, राज्यले गर्नुपर्छ, प्रधानमन्त्रीको आजको दिनसम्म त प्रधानमन्त्रीले सुनेको छैनन् जस्तो मलाई लाग्छ, भोलि म त्यहाँ गइसकेपछि प्रधानमन्त्रीले त सुन्लान् नि, केही गर्लान् नि भन्ने आशामा। मलाई राजनीति के हो भन्ने कुरा थाहा छैन, सुन्छ प्रधानमन्त्रीले सुन्छन् सुन्दैनन् त्यो पनि थाहा छैन, तर पनि देशको लागि काम गर्नुपर्छ भनेर उहाँले त्यसरी प्रोत्साहन गरिसकेपछि मैले पनि केही पनि नसोचिकन नभनिकन
हुन्छ भनेर भने ए भनेपछि उज्ज्वल मार्फत रविजी नै जोडिन आउनुभयो तपाईँसँग होइन यो चाहिँ 79 को चुनाव अगाडि कि पछाडि चुनाव अगाडि नै हो त्यस बेलादेखि तपाईँ चाहिँ यो पार्टीमा लाग्नुभयो होइन त्यस बेला त्योभन्दा अगाडि एमाले काङ्ग्रेस माओवादीसँग कतै थिएन हस् समय सकेको छ महत्त्वपूर्ण समय अनि आफ्ना अनुभूति सहितको विचारको लागि यहाँलाई धन्यवाद यहाँको यात्रा नटुङ्गियोस् नलरबराओस् अझ अगाडि बढोस् है सशक्त रूपमा धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्द कार्यक्रम विषयान्तरमा आज हामीले एउटा महत्त्वपूर्ण र संवेदनशील विषय जलन पीडितहरूमा समर्पित भएर आजको संवादलाई अगाडि बढायौँ र आज हामीसँग जलनबाट प्रभावित हुनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना युवा सांसद बिन्दावासिनी कंसाकार हुनुहुन्थ्यो उहाँले चाहिँ जलन पीडितहरूको न्यायको लागि भनेर संसदमा गैर सरकारी विधेयक दर्ता गराउनु भएको परिवेशमा हामीले उहाँसँग एउटा संवाद गऱ्यौँ यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार